हेडफोन लगाउनु परेकोमा आइ एम सरी ल तपाईँ नै हो नि उसको प्यारेन्ट्स किन र मै हो ए होइन हिजो जीवापलाई मैले सोद्धा यस्तो भनेको थियो कि ए जीवा भोलि आउँदा आमा बाउसँग आइजाइ कुरा गर्न छ तेरो आमा बाउसँग मैले आगल नि बोलौँ म मेरो नयाँ फ्यामिली बनाउँछु के केडीसँग रिलेसनसिपमा बसे जस्तो लाग्यो कि क्या फ्यामिलीसँग बसेको प्रब्लम नै त्यही फ्यामिली हो क्या बुझ्यौ प्रब्लम फ्यामिली होइन सङ्गत हो जस्तो लाग्यो मलाई डोन्ट ट्रस्ट योर फ्यामिली हो कि दुक्कले साले साथीले राम्रो बाटोमा हिँडाउने कोसिस गर्छ पाइ त्यो सुझाव नदे राम्रो बाटोबाट जाँदा राम्रै हुन्छ क्या विश्वास गर के आफ्नो सुट गरेर हिँड न भगवान्ले जहिले पनि माया गर्छ त्यसैले भगवान्लाई नै फलो गरौँ सुनिस आमा बाउ भनेको भगवान हुन् एकचोटि राम्ररी सोच अलिअलि ठ्याक्टुक पर्दैमा सम्बन्ध नै तोडिदिने भएको भए नेपालको सबै मान्छेको डिभोर्स हुन्थ्यो तँलाई पो तेरो आमासँग डर लाग्छ त माछिङ्ने तँलाई पो तेरो बाउसँग डर लाग्छ त अनि त्यही भएर मुझे जिन्दगी फक भइरहेछ माछिङ्ने ल ल नयाँ होस्या पुरानो आमा बाउसँग आइज भोलि त्यहाँ अब भन्नुहोस् तपाईँको वी आर फ्यामिली नयाँ कि पुरानो त्यो तपाईँको सरोकारको विषय होइन तपाईँ आफ्नो काम गर्नु अनि साकार तेरो आमा बाउ खोइ त हामी आमा बाउ हेर्नेर बस्दैन आमा सामा बाल छैन हामीलाई तपाईँको छोराको सङ्गत कस्तो कस्तो सङ्गत छ थाहा छ भन्नु न थाहा पाउँछु फेरि यही छुटियाहरू आएछ मेरो क्लासमा सर के सोच्नु भएको किन होइन सबले आफ्नो आफ्नो प्रेजेन्टेसन त रेडी पारेर आएछ नि आज रेडी हो बाल छैन मुजी ल भिटेन रेडी होस् म त रेडी छु तेरो अर्को पार्टनरको हो रे सर बिमल हो आउँदैछ त्यो सालेले फेरि नाइट ड्युटी गर्न थाल्यो कि क्या हो बिमल प्रेजेन्टेसन रेडी छ नि होइन तेरो हजुर छ सर ल भिटेन त पनि आइज त्यहाँ अघि त रेडी छु भन्दै थिइस् त जे पनि गर्न रेडी हुनु पर्यो क्या एनी टाइम क्या अनि आइज न त अगाडि सिलु तिमी जाऊ न त म जाँदिन जा चल्ला टिकटक ओए म्याम पका ल बिमल एक्लै गर अब के सर मास्टर भिजन साले प्रेजेन्टेसन के तेरो घटिया दिमाग तर दिमाग राम्रो पनि छ त त्यहाँ बसेर नबोल त हिम्मत भयो अगाडि आएर बोल कति के बुझ्छु त्यति चाहिँ बोल्छु सोचेर बोल रन्डीको बान साकार हुन्छ तिमी अलिक सुस्त बोल है पारा भन्ने यस्तो पारा बाल छैन अब हान्दिने हो बोल्दिने ब्राङ बुडुङ मतलब छैन हो नि त मेरो मुखबाट सुन्नु पर्दा फ्याक्ट मैले हिजो बोलिसकेको छु के बोलिस त त्यस्तो फ्याक्ट कुरा त्यो रन्डीको बान्डे हल्ला नगर भनेर म चुप लाग्छु माछिक नि अब घर जा त मेरो घरमा चुस्ने चाड्नेहरू आएर बसिरहेछ नेपाल त मेरो घर हो नेपाल डिच हान्दे आस्पेक्ट नेपाल यस्तो रन्डीको छोराहरूको नेपालमा काम छैन कट्टा हान्देहरूलाई माछिक नि ल बिमल हार्डको ड्रिङ्क बना त ल हेरौँ पहिला यो के गरेको त्यस्तै हुन्छ मुटु मेरो मुटु भनेकै तिमी हौ छाती भित्र तिमी नै तिमी छौ तिमीमा झ्याक्ने लभ गर्ने त वैशाले तँ फेरि लभ लेटर दिँदै छस् कि क्या हो सिलुलाई निवेदन भन्छ कि त्यसलाई निवेदन रन्डीको बान कुरा एउटै हैन र कागजमा लेखेर निवेदन दिएको हो जा लेख जा कडा लेख कोकोलाई रिस उठ्यो कडा लेख ल ल लभ गरेको थाहा पाए भने चाहिँ राम्रो हुँदैन है फेरि लभ यु है ओइ फेरि तँ सुरु भइस यति हो प्रपोजमा आई लभ यु मात्र हुन्छ सिलु हेर त त्यो पेपरमा के लेखेर दिएछ कबाडीले पनि हेर्दैन के हेर न एकचोटि त कसैले हेर्दैन रन्डी झारो पारे केटालाई हेर्दिन क्या फेरि ल ल त नि सिलु तिमी आउ त ल प्रकाशसँग अगाडि अब इट्स नट माल इट्स बिमल ओइ तँ चाह त अब घर जा गेडो ल प्रकाश त आइज एक्लै आएर भए पनि दे त प्रेजेन्टेसन ओए छिटो आइज भनेको ए ल ल सर आए एकैछिन है ह आउँछस् कि म आम त्यहाँ ए आए सर लाउनु सर के हो यो प्रेजेन्टेसन फेरि मान झ्याक्ने प्रेजेन्टेसन माग्यो भने लेखेर दिन्छ डिसिप्लिनमा बस भन्यो भने डिसिप्लिन लेखेर त्यो माथि बस्छ मैले कपीमा लेखेर निवेदन दिएको हो के भने के बोलेर मैले थोपडा हेरेर थाहा पाउँछु माया चिक्ने कसले के भन्नु खोज्दैछ चिक्ने त यस्तो किन छस् भन् त सङ्गतले नै बिगार्यो होला तँलाई पनि रातलाई दिनले त राति हो त कालो हो भने होइन ऊ पहिल्यैदेखिबाट नेचुरल ऊ उस्तै हो ल साकार र जीवा बाइ जे त प्रेजेन्टेसन दिन आइ एम अ डोप आर्टिस्ट आइ एम द बेस्ट अफ द बेस्ट ब्याटर र्‍यापर एभर अलाइभ इन द युनिभर्स 100% आइ एम अ डोप र्‍यापर फ्रम नेपाल आइ एम अ डोप र्‍यापर राइट नाउ अब छोड दे बाइ र्‍याप स्याप रे पान्छु यहाँ नेर बाइ क्यामेरा निकाल क्यामेरा मुझे मेरा लागे यही हो हलिउड मेरा खा र्‍याप सुन न खाटेको के हो भिटेन भाइब्स त खतरा आइराछ त माहौल क्या पुसी हान्ने भाइबमा आजकल त्यस्तो ऱ्याप हान्ने भाइब्स
बनिरहेको छैन ल ल साकार र जीप अब अगाडि आएर ऱ्याप हान्छ नि ल मैले यो सब गर्न लगाएकै तिमीहरूको कन्फिडेन्स बढाउनलाई हो अगाडि आइज त ल मिलेन लेभल तेरो आमा बोला छ यस्तो गमारहरु गड कहाँबाट आउँछ न ल ऱ्याप हान्छ ल उही सब जना सुनै त्यहाँ सुन्दिन म चाहिँ सिंगरको मात्र सुन्छु जो पाए त यो कहाँ गीत सुनेर बस्छ म चाहिँ एउटा कथा म लेख्दै छु मेरो अगाडि जे म देख्दै छु ऱ्यापान भने गीत गाउँछ मुजी मुजे मुजी गल्ती यो रन्डीको छोराहरूसँग म साथी भए क्या मुजी मलाई तेरो साथी नै बन्नु छैन तर म जिन्दगीभर साथी हुन्छ नि त त्यही भएर म तँलाई रन्डीको छोरा पनि भनिदिन्छु क्या यो कलाकारको कला छ कला साथी रन्डीको छोरा बुझे नि साकर भाइ आऊ तिमी तेरीमा झ्याक्ने हे भगवान हजुर सर त्यस्तो नराम्रो त केही लागेन त मलाई त गाली खाने म हो त अनि तपाईँलाई कसरी नराम्रो लाग्छ त अनि लहरको घटना सुन्नु त्यसो भए मसँग घटेको अँ त्यो सुनाउनु त ओए आइज केटा हो कसको पिसाब माथि पुर्याउने खेलम अँ यार बच्चामा खेल्थ्यौँ है मजा आउँथ्यो ल हेर आगोसँग खेल्न आएको छ दुम्बा पिसाब त पानी होला नि बाटो बन्न नखोज खेलमा जाठो हेर मैदालाई कसले जित्दो रहेछ ल यो खेलमा तेरो दाइले हगेको हेर अब म्याच सिक्ने हग्ने होइन कि दुम्बा पिसाब माथि पुर्याउने हो हगेको हेर्न पाउँछस् म्याच सिक्ने थुक्क जाठो सिरियस भयो त केटा हो कसले जित्छ हेरम मैले नै जित्छु नबताए बाजी ठोक्ने हो बाजी यसले ल है त 1 2 3 को ओइ झ्यालसम्म पुग्न ला यार मेरो त ओइ साकार अझै माथि पुरा पुस गर सिकाउनु पर्ने केही छैन क्या मलाई मेरो काम गर्न देऊ सुई सुई सिक्ने आइज तेरो बाउकोमा मे पानी पानी हो गई मेरो त रोकियो यार छ्या हारियो मेरो पनि मास्टर भिजनमा जित्थ्यो होला तर यसमा त सकिनँ उयसले त झ्यालबाट बाहिर पुऱ्याइदियो त यार कुन चाहिँ मुर्दा रो झ्यालबाट मुत्ने ओइ शर्माथि परेछ भाकी त हो पानी पानी गाउँदै हिँडे थिए पानी पानी बनाइदियो मलाई पानी हाल्न पर्यो जोगाउन पर्यो अरू चोर्न आउँछ जोगाउन पर्यो फेरि गाँचासँगै लडेर जोड्यो कुरालाई त्यो त आर्किटेक्चरको गल्ती हो मेरो छोराको होइन कसरी टोयलेटको डिजाइन के गरी बनाएको त्यो झ्याल पछाडि हिँड्ने ठाउँ हुन्छ कहीँ कतै त्यस्तो गर्ने लिगल हो र अनि मलाई मुटले रुजाउनु चाहिँ लिगल हो त ढुक्कले यिनीहरूले गर्दा हाम्रो प्रिन्सिपलको पनि बेजत भएको छ कसरी त्यो चाहिँ बिचरा सर साइकलमा आउनुहुन्छ कलेज यिनीहरू चाहिँ गाडीमा आउँछ अनि मेरो गाडीमै सुत्छु म बिचरा सरको इमेजको के भयो होला भन्नु त ल आफै आफ्नो इमेज बनाउने मान्छे जस्तो सेल्फिस मान्छे कोही पनि हुँदैन प्रिन्सिपल हो कि यो फिक्टिसियस एकाडेमीको आफ्नो इज्जत जोगाउनु परेन अब बाटो हिँडेर आइज त्यहाँ माचिक्ने आफ्नो इमेजको कति टेन्सन तिमीहरूलाई हेर्नु त तपाईँकै अगाडि सरलाई मुख छाड्छ यस्तो मान्छेलाई कलेजले कसरी लिने भन्नु त बरु सर नै गाडीमा आयो हुन्न र यिनीहरू हिँडेर आउनु भन्दा गाडी चढ्ने औकात त छ होला नि प्रिन्सिपलको होइन पेट्रोल डिजेल बढेर हो कि त्यो त पैसा बिना केही पनि हुँदैन यो संसारमा ए त्यो वेलकम प्रोग्रामको कुरा पनि भनिदिउँ न त अब ए अँ त नि नाउ आई वुड लाइक टु कल माई फ्रेन्ड साकार एन्ड जीवब अन द स्टेज टु गिभ देयर पर्फर्मेन्स माग समिति बोल्नलाई नि कति गाह्रो हो हल्ला हल्ला चाहिँ नगरिदिनु होला है त्यो रन्डीको बानले हल्ला नगर भनेर म चाहिँ लाग्छु माचिक नि साथीहरू स्टेजमा आएर छाला नबोलिदिनु होला प्लिज हामी माइकबाट बस्न मुखै जान्छौ रन्डीको बानहरू बुझिस साथीहरू माइन्ड नगरिदिनु होला यिनीहरूको माइन्ड अलिक डिप्रेस छ के डिप्रेस रे रन्डीको छोराहरू माइकमा छाला बोलेर पुरै वेलकम प्रोग्राम नै बिगारिदियो यिनीहरूले हामी थिएनौँ जे भन्दै नि भयो भयो नमस्ते तपाईँहरू जान सक्नुहुन्छ अब बस्न नि मन छैन आफ्नो जिन्दगी सुधार्न खोज अरूको माउला हाल्ने होइन ल के भयो तपाईँलाई किन रिसाएको तेरो बाउको गुला भयो सुरुमा त है केटा राम्रै छ हाम्रो जिन्दगी किनकि हाम्रो आमा र बाउ हाम्रो साथमै हुनुहुन्छ यसले छ धेरै गलत काम गरेर आमा बाउले रुवाएको मेरो जिन्दगीको टिचरहरू साइड लागे दला जाजा मैले बोल्ने कुरा बोलिसके तेरो थुतुनो चलेर केही पनि हुँदैन माछ सिक्ने बुझिस लस्टै पानी तिर्खेर लाग्यो यार पानी छैन है यहाँ अह यो स्कुल बनाउने आर्किटेक्ट भेटेँ भने चाहिँ म त्यसको मुखमै मुत दिन्छु के अरे